अधिकांश घटनाहरूमा चाहिँ दण्डहीनता कायमै रहेको छ, कोही पनि दोषीमाथि कारवाही पनि भएको छैन, पीडितहरूमाथि न्याय पनि भएको छैन। यसले गर्दाखेरि समाचारको विषयवस्तुलाई प्रभावित पारिरहेको छ, सेल्फ सेन्सरसिपको अवस्था पनि व्याप्त देखिएको छ। अहिले समग्रमा हेर्दाखेरि चाहिँ पत्रकारको भौतिक सुरक्षा, पेसागत सुरक्षा र व्यावसायिक अभ्यासको निम्ति वातावरण बनाउन राज्यले, पत्रकारिता क्षेत्रले र समाजले पनि समान रूपमा योगदान गर्नुपर्ने आवश्यकता छ।